तपाईँहरूले स्किन व्हाइटनिङ क्रिमहरू अथवा पेन्टहरू अथवा लिपस्टिकहरू लाउनुहुन्छ त्यसमा पनि हुनसक्छ, यो सिएफएल ट्युबलाइटमा पनि मर्करी हुन्छ होइन। तर जसरी डेन्टल हेल्थ सेक्टरमा हेर्दाखेरि त्यसको प्रयोग चाहिँ जसरी मेजरिङ इक्विपमेन्टहरू तापक्रम नाप्ने यन्त्र थर्मोमिटर अथवा बिपी सेट ब्लड प्रेसर नाप्ने यन्त्रमा पनि मर्करी हुन्छ, र दाँतमा भर्ने अमलगममा पनि मैले पहिले भनेअनुसार 50% चाहिँ त्यो मर्करी पनि हुन्छ। अरू अरू चाहिँ तपाईँको प्रश्न माझी समुदायमा कसरी आयो होला, अब यी सबै जुन प्रयोग भइरहेछन् इभन विषादीमा पनि मर्करी युक्त विषादी पनि हुनसक्छ, यदि त्यो पानीको जलाशय क्षेत्रमा जलाधार क्षेत्रमा यदि यस्ता विषादी यस्ता अस्पताल जाने फोहोर घराइसी जाने फोहोर त्यस्तो यदि मिसिन गयो भने त्यहाँ मर्करी आउने सम्भावना चाहिँ प्रचुर हुन्छ। र मर्करी पानीमा आइसकेपछि अथवा वातावरणमा आइसकेपछि त्यो नष्ट चाहिँ हुँदैन, एक फर्मबाट अर्को फर्ममा चाहिँ परिवर्तन हुन्छ। जसरी थर्मोमिटर फुटाउनु भएको छ कुनै बेला तपाईँबाट फुटेको छ या छैन? ओके छैन, यदि हेर्नु भएको छ थर्मोमिटर फुटेको फुटेपछि जुन मर्करी निस्कन्छ नि त्यो एकदम व्हाइट डल्लो सानो कष्ट हुन्छ, त्यो चाहिँ एलिमेन्टल मर्करी हुन्छ, धातु फर्म तरल र त्यो एकछिन तपाईँ केही नगर्नुहोस् त्यो भ्यापोरेट भइसक्छ, त्यसपछि हावामा जान्छ अथवा तपाईँले बढाएर ड्रेनमा पठाइदिनु भयो भने त्यो पानीमा र हावामा अथवा पानीमा गएपछि त्यो अर्ग्यानिक मिथाइल मर्करीमा चेन्ज हुन्छ, त्यहाँ अरू अरू जीवाणुसँग त्यसको प्रक्रिया हुन्छ होइन।